निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, संघीय राजधानी काठमाडौँ जुनसुकै वस्तुको बढी बिक्री हुने क्षेत्र, जसलाई थप बढाउन प्रयोग गरिने विभिन्न हतकण्डा मध्ये एक हो विज्ञापन, र त्यसको एउटा माध्यम हो होर्डिङ बोर्ड। आफ्नो उत्पादन स्तरीय छ भनेर ठुला ठुला होर्डिङ बोर्ड मार्फत देखाउन चाहन्छन् व्यापारी। बहुराष्ट्रिय कम्पनीदेखि साना उत्पादकसम्मले होर्डिङ बोर्ड राख्दै आएका छन्। भएको मापदण्ड लत्याएर सहरी सौन्दर्य नै बिगारेर दुर्घटनाको जोखिम बढाएर हुँदा हुँदा अदालतको आदेश अवज्ञा गरेर होर्डिङ बोर्ड राख्ने प्रवृत्ति थियो, अझै छ, जसको नियन्त्रण र नियमन गर्ने निकाय हो स्थानीय सरकार। 3 महिना अगाडि सहरी सौन्दर्य कुरूप बनाउने होर्डिङ बोर्डबारे पावर न्युज गर्दा काठमाडौँ महानगरपालिकाले केही महिनामै अवैधको नियन्त्रण र वैधलाई व्यवस्थित गरिने दावी गरेको थियो। उसको दावी कत्तिको पुरा भयो भनेर आज टिभी जर्नलिस्ट सन्दीप परियारले काठमाडौँका केही चोक चहारेका छन्। दर्शकवृन्द, गएको माघ 22 गते हामीले राजधानीभित्र मापदण्ड मिचेर राखिएका होर्डिङ बोर्डहरूको बारेमा रिपोर्टिङ गरेका थियौँ, र राजधानीभित्र राखिएका अधिकांश व्यावसायिक होर्डिङ बोर्डहरू असुरक्षित त छँदैछन् र नियम पनि पालना नगरिकन यत्तिकै जहाँ पायो त्यहीँ राखिएको दृश्य हामीले देखाएका थियौँ। र हामीले यसबारे महानगरपालिकालाई प्रश्न गरेका थियौँ कि राजधानीभित्र किन यसरी व्यावसायिक होर्डिङ बोर्डहरूलाई मापदण्ड मिचेर राखिएको छ भनेर, र महानगरपालिकाले यसको बारेमा चाँडै अनुगमन गरेर हटाउने जवाब हामीलाई दिएको थियो। र ती मापदण्ड मिचेर राखिएका होर्डिङ बोर्डहरू कस्तो अवस्थामा छन्, हट्यो कि हटेनन् भन्ने बारेमा हामी फेरि रिपोर्टिङका क्रममा आएका छौँ, र हामी खोज्दैछौँ कस्तो अवस्थामा छ ती होर्डिङ बोर्डहरू। अहिले हामी माइती घर चोकमा रहेका छौँ। यो माइती घर चोकको वरपर 3 स्थानमा मापदण्ड मिचेर होर्डिङ बोर्डहरू राखिएको बारे रिपोर्टिङ हामीले यसअघि नै गरिसकेका छौँ, र अहिले हामी फेरि यही ठाउँमा आएर हेर्दा होर्डिङ बोर्डको अवस्था उस्तै छ, र 3 स्थानमै अवस्था यस्तै छ। यहाँको 3 भागमा यसरी नै होर्डिङ बोर्डहरू राखिएका थिए, र त्यो 3 ठाउँमा नै अहिले होर्डिङ बोर्ड व्यवसायिक कम्पनीको विज्ञापन मात्रै हटाइएको छ, बोर्ड भने उही स्थानमा छ। कुनै पनि व्यावसायिक विज्ञापनको होर्डिङ बोर्ड राख्न पाइन्छ, तर महानगरपालिकाले यसमा आफैले नियम बनाएको छ कि होर्डिङ बोर्ड कसरी राख्ने र कसरी राख्न पाउने भनेर। कुनै पनि घर टहराको कौसी छत छानामा होर्डिङ बोर्ड राख्न पाइँदैन भने प्रशासनिक केन्द्र, सिंहदरबार, राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको कार्यालय बाहिरी सीमाबाट कम्तीमा 100 मिटरसम्म 30 वर्ग फिटसम्मको व्यावसायिक परिचय पार्टी राख्न पाइने भनिएको छ, तर देख्न सकिन्छ होर्डिङ बोर्डहरू 30 फिटभन्दा माथि राखिएको छ। अहिले हामी बानेश्वर चोकमा आइपुगेका छौँ, र यो बानेश्वर चोक आसपासमा मापदण्ड मिचेर राखिएका होर्डिङ बोर्डहरू अहिले पनि उस्तै अवस्थामा रहेछन् कि 1-2 होर्डिङ बोर्डको विज्ञापन मात्रै निकालिएको छ, तर त्यो बोर्ड उही स्थानमा र उही ढङ्गले राखिएको छ। नियम विपरीत यसरी अव्यवस्थित रूपमा राखिएका व्यावसायिक विज्ञापनका बोर्डहरूले एक त राजधानीलाई कुरूप बनाएको छ, अर्कोतर्फ नागरिकको प्रत्यक्ष जीवनलाई पनि असुरक्षित बनाएको छ। यस्तो हावाहुरी चलिरहेको बेला कतिखेर मान्छेहरूको टाउकोमा लाग्ने हो, कतिखेर मान्छे घाइते हुने हो भन्नेको
अब मूल्याङ्कनै नगरी भनौँ न खालको चाहिँ ख्यालै नगरिकन यो अब पैसाको भरमा जेसुकै गर्ने पनि अब देखिन्छ। यही त हो नि अब जनतालाई त सुधार खाले जनतालाई यो राख्नुको फाइदा पनि छैन, उसले घाटाभन्दा अर्को पनि छैन। मन परे ढङ्गले जुन सरकारले यो होर्डिङ बोर्डको एउटा ठेक्का टेन्डर सिस्टमले यो राखेको छ एकदम सरासर गलत छ। एउटा मान्छेको जीवनमा होइन मान्छेको जीवनलाई नै एक किसिमले दबाव गर्ने हिसाबले एक किसिमले गरिरहेको छ, गैर जिम्मेवारीपूर्ण ढङ्गले गरिएको छ। मान्छे यस्तो संवेदनशील चिजहरूमा चाहिँ यिनीहरूले व्यापार बिजनेस गरिरहेका छन्, यो सरासर गलत र अन्यायपूर्ण ढङ्गले देखेको छ। यो चाहिँ सुरक्षित छैन किनभने यो चाहिँ अव्यवस्थित रूपमा सबैतिर राखेको छ अनि हावाहुरी लाग्दाखेरि यो कसै कोही सर्वसाधारणमाथि खस्यो भने त मान्छेहरू त मर्छन्। त्यसैले यो चाहिँ अव्यवस्थित रूपमा भएको हुनाले यो चाहिँ सक्दो मान्छेहरूले चाहिँ अब यसको बारेमा आवाज उठाउनुपर्छ र गभर्मेन्टले चाहिँ यसको लागि ठोस कदम उठाउनुपर्छ। असुरक्षित छ किनभने अब चाहिँ तपाईँको हावाहुरी आउँदाखेरि त अब ठुला बोर्डिङ बोर्डहरू आउँ चाहिँ ढल्दाखेरि अब तपाईँको चाहिँ नि अब मान्छेहरूलाई किसिमदेखि लिएर गाडीहरू होइन बाइकहरूलाई नि चाहिँ नि लडाउने होइन बिल्कुलै यो होर्डिङ बोर्डहरू चाहिँ लगभग हटाउँदा बेटर हुन्छ अथवा राखे पनि होइन तपाईँको चाहिँ नि अलि हुन्छ नि बेटर अलिकति चाहिँ बेटर अलिकति सुरक्षित तरिकाले होइन अलिक ठुलो चाहिँ इन्फ्रास्ट्रक्चर तयार गरेर राख्दा चाहिँ बेटर जस्तो लाग्छ मलाई। अहिले हामी त्रिपुरेश्वर चोकमा आएका छौँ र यो त्रिपुरेश्वर चोकको चारैतिर व्यावसायिक होर्डिङ बोर्डहरू राखिएका थिए र अहिले चाहिँ यहाँका केही बोर्डहरू हटाइएको छ भन्नाले विज्ञापन बोर्डहरू चाहिँ बाँकी छ तर विज्ञापन हटाइएको छ र बोर्ड पनि केही स्थानको निकालिएको छ। यसबारे हामी महानगरपालिका सम्बन्धित निकायसँग यो कति र किन कसरी हटाइएको हो भन्ने बारेमा जानकारी लिँदैछौँ। दर्शकवृन्द, यो काठमाडौँ महानगरपालिका अगाडि आइपुगेका छौँ हामी र यहाँ पनि एउटा अव्यवस्थित रूपमा मापदण्ड मिचेर होर्डिङ बोर्ड राखिएको थियो केही समय अगाडि, अहिले यो होर्डिङ बोर्ड निकालिएको छ। होर्डिङ बोर्ड राख्न नपाइने भन्ने हुँदैन, होर्डिङ बोर्ड राख्न पाइन्छ तर यसका निश्चित मापदण्ड र नियम हुन्छन्। यदि नियमअनुसार र मापदण्ड पुर्याएर होर्डिङ बोर्ड राखिएको छ भने एक त महानगरपालिका सुन्दर देखिन्छ, सभ्य देखिन्छ र स्मार्ट सिटी बन्नमा सहयोग पुग्छ। यदि होर्डिङ बोर्डलाई अव्यवस्थित रूपमा राखियो र मापदण्ड मिचेर राखियो भने नागरिकको असुरक्षा र महानगर नै कुरूप बन्ने निश्चित छ। ढिलै भए पनि काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्डको सन्दर्भमा सुखद सुरुवात गर्न लागेको हो कि भन्ने छनक मिलेको छ। उसले सर्वोच्च अदालतको आदेश र आफ्नै नीति कार्यान्वयनमा गरेको प्रयास सकारात्मक त छ तर त्यति मात्रै काफी छैन। सर्वोच्च अदालतले आम्दानीको हिसाबले मात्र नहेरी होर्डिङ बोर्ड नियन्त्रण गर्न 2072 सालमै आदेश दिएको थियो। यस्तै काठमाडौँ महानगरपालिकाले व्यवस्थित गर्न भन्दै 2070 सालमै विज्ञापन बोर्ड तथा प्रचार प्रसार सामग्री नियमन गर्ने नीति जारी गरेको थियो जसको लामो समयसम्म कार्यान्वयन भएन। अहिले थालिएको नियन्त्रण र नियमन पनि कति टिक्ने हो यकिन छैन। यसबारे थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, सहरी सौन्दर्य कुरूपसँगै असुरक्षा बढाइरहेको होर्डिङ बोर्डबारे चर्चा गरिरहेका छौँ। काठमाडौँका केही मुख्य चोक पुग्दा अवैध होर्डिङ बोर्ड हटाउन र वैधलाई व्यवस्थित बनाउन थालिएको भेटियो। काठमाडौँ महानगरपालिकाको विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070 सबै प्रकारका घर टहराको छत कौशी छानामा होर्डिङ बोर्ड राख्न नपाइने उल्लेख छ। यस्तै सर्वोच्च अदालतले सुसूचित भन्दा गलत र अतिरञ्जित सूचना दिएको भन्दै होर्डिङ बोर्ड हटाउन भनेको पनि 3 वर्ष नाग्यो तर न सर्वोच्च अदालतको आदेशको पुनः कार्यान्वयन भएको छ न महानगरकै नीतिको।
यसरी सहरलाई कुरूप बनाउने यो अव्यवस्था नियन्त्रण गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो। सधैँ गर्दैछौ हुँदैछ भन्ने उसले सर्वोच्च अदालतको आदेश पालना गर्ने केही संकेत देखाएको छ। सर्वोच्च अदालतले 2072 भदौ 16 गते दिएको आदेश पर्चा पम्पलेट भित्तेलेखन विज्ञापन र होर्डिङ बोर्ड आदिले दृश्य समेतका अन्य वातावरणीय प्रदूषण गरी स्वच्छ र स्वस्थ वातावरणमा बाँच्ने हिँडडुल गर्ने र प्रदूषण रहितको सुन्दर दृश्यावलोकन गर्ने नागरिकको अधिकारमा बाधा व्यवधान गरेको देखियो। सरकारका केन्द्रीय तथा स्थानीय निकाय प्रहरी वातावरण संरक्षणको क्षेत्रमा क्रियाशील संस्था र नागरिक समेतको समन्वयात्मक प्रयासबाट सहरका घर पर्खाल छत बिजुलीको पोल र सडकका डिभाइडर आदिमा रहेका पर्चा पम्पलेट भित्तेलेखन होर्डिङ र विज्ञापन बोर्डलाई हटाई पुनः प्रयोग गर्न नदिन आवश्यक निवारणात्मक व्यवस्था गर्नु। 2072 भदौ 16 गते सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्ने मूल जिम्मेवारी काठमाडौँ महानगरपालिकाकै हो। 3 वर्ष नाग्दा बल्ल महानगरपालिकाले यसतर्फ काम सुरु गरेको छ। अहिले महानगरपालिकाले जुन चाहिँ यो हावाहुरीको सिजन होइन यो सिजन आएको कारणले अहिले हाम्रो फोकस कहाँ छ भन्दाखेरि जो घरको छतमाथि तराको छतमाथि मापदण्ड विपरीत स्वीकृत नलिएर बनाएको चाहिँ होर्डिङ बोर्डहरू अहिले पहिलो लटमा चाहिँ 36 चाहिँ हटायौँ। काठमाडौँ महानगरपालिकाले विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 जारी गरेको 5 वर्षपछि केही सुधारहरू सुरु गरे पनि त्यो पर्याप्त भने छैन। महानगरले जारी गरेको नीतिमा के छ? महानगरभित्रका सबै प्रकारका निर्मित घर टहराको छत कौशी छानामा राखिएका सम्पूर्ण बोर्ड हटाउने र उक्त स्थानमा कुनै पनि प्रकारका प्रचारका सामग्री तथा बोर्ड राख्न निषेध गर्ने। सांस्कृतिक सम्पदा सिंहदरबार राष्ट्रपति उपराष्ट्रपति र प्रधानमन्त्री कार्यालयको बाहिरी सीमाबाट कम्तीमा 100 मिटरसम्म 30 वर्ग फिटसम्मको व्यावसायिक परिचय पार्टी बाहेकका व्यावसायिक विज्ञापन बोर्ड तथा प्रचार सामग्री राख्न निषेध गर्ने। सुरक्षाको दृष्टिकोणले बोर्ड राख्दा घरको कुनै पनि झ्याल छोप्न नपाइने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने। सरकारी बाहेकका निजी जग्गामा बोर्ड राख्दा साधियार तथा सडकतर्फ कम्तीमा 10 फिट जमिन छोडेको हुनुपर्ने। उचाइको हकमा जमिनको सतहबाट बढीमा 30 फिट र बोर्डबाट अनिवार्य रूपमा सोलर बत्ती जडान हुनुपर्ने। यिनै बुँदा देखाएर मापदण्ड तोकेका छौँ भन्ने महानगरपालिका आफैले जारी गरेको नीति कार्यान्वयन भएको छ छैन भन्ने चाहिँ प्रभावकारी अनुगमन गर्दैन। त्यसको फाइदा उठाउँदै व्यापारीहरूले जथाभावी विज्ञापन सामग्रीहरू निर्माण गरिरहेका छन्। यो अभियान भनेको चाहिँ के भन्दा मापदण्ड विपरीतको अभियान हो। अब हामी राख्न दिँदैनौँ। अहिले कुरो चाहिँ के भन्दाखेरि अहिले पहिलो फेजमा हावाहुरीको चाहिँ कारणले ढलेर जिउ जान चाहिँ मान्छेको तलमाथि पर्न सक्ने कारणले पहिले यसलाई प्राथमिकता दियौँ र चाहिँ के भन्दाखेरि अहिले पब्लिक नोटिस पनि जारी गरिसकेका छौँ कि यो ठाउँको तपाईँको चाहिँ यो संरचना पनि हटाइदिनुहोस्। महानगरले अहिले त्यो म्याटर मात्र निकाल्यो, यो संरचना हटाइदिउँ भनेर चाहिँ भनेका छौँ। जहाँ चाहिँ अब नहटाएको ठाउँमा अब सुन्दरामा त्यसपछि या त्रिपुरेश्वरमा अरू ठाउँमा पनि महानगर आफै हटाउने क्रममा चाहिँ छ। महानगरले डिजिटल बोर्ड भने राख्न छुट दिएको छ, तर काठमाडौँका चोक चोकमा राखिएका उज्याला देखिने बोर्ड डिजिटल होइनन्। आँखामा छारो हाल्ने गरी विज्ञापनवाला कम्पनीले बोर्डको पछाडि ट्युबलाइट बालेर त्यसलाई डिजिटल भनिरहेका छन्। अर्कोतर्फ पछिल्लो समय जनप्रतिनिधिलाई सलामी बुझाएर ठुला ठुला बोर्ड राख्ने प्रवृत्ति मौलाउन थालेको छ। नीति बनाउने कार्यान्वयन पनि गर्छु भन्ने तर मनोमानी राखिएका बोर्ड नदेख्ने महानगरको रवैया रहँदासम्म काठमाडौँ आँखामा बिजाई रहनेछ। जथाभावी राखिएका विज्ञापन सामग्रीहरूलाई नियमन गर्न पछिल्लो समय काठमाडौँ महानगरपालिकाले
केही सकारात्मक कदम चाले पनि त्यो पर्याप्त भने छैन। यस विषयमा महानगरपालिका गम्भीर बन्नुपर्छ। होर्डिङ बोर्ड जथाभावी राख्दा सहरी सौन्दर्यमा ह्राससहित दुर्घटनाको जोखिम समेत बढेको छ। टिलिक्की टल्किने होर्डिङ बोर्ड सडक छेउ वा आकाशे पुलमा राख्दा चालकको ध्यान मोडिएर दुर्घटना निम्तिन सक्छ। होर्डिङ बोर्डले राजधानीलाई कुरूप बनाएका बारे अनुगमन गर्ने निकाय महानगर नै जानकार छ, तर ऊ सधैँ व्यवस्थित गर्ने प्रयास भइरहेको, मापदण्ड विपरीत राख्नेलाई कारवाही जारी रहेको र नीति नियम कार्यान्वयन गराउन प्रतिबद्ध रहेको मात्रै बताउँछ र उसको पछिल्लो भनाइ पनि त्यस्तै छ। अर्कोतर्फ होर्डिङ बोर्डलाई व्यवस्थित गर्न नयाँ कानुनको आवश्यकता औल्याउन थालिएको पनि धेरै भइसक्यो। मापदण्ड पुगेका र तोकिएको क्षेत्रमा विज्ञापन गर्न दिन छुट्टै ऐनको जरुरी छ। नीतिले व्यवस्थित गर्न नसकेको व्यावसायिक होर्डिङ बोर्डलाई सबै स्थानीय सरकारले कानुन नै बनाएर नियन्त्रण र नियमन गर्ने बेला भने भइसकेको छ। हवस् त, आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।